कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ म सुरेश आचार्य स्थानीय तहको वैशाख 20 गते सम्पन्न निर्वाचनको परिणामहरु अब अन्तिममा पुगिसकेको छ अहिले हामी यो स्टुडियोमा पस्दै गर्दा 731 पालिकाका परिणामहरु आइसकेका छन् र नेपाली कांग्रेस संख्यात्मक हिसाबले देशभरको पहिलो पार्टी भएको छ र हरेक प्रदेशको पनि पहिलो पार्टी बनेको छ निर्वाचनमा जाँदै गर्दा पाँच दलीय गठबन्धन पनि रहेको थियो गठबन्धन र नेपाली कांग्रेसको कुल संख्या जोड्दै गर्दा लगभग 500 को हाराहारीमा गठबन्धनले निर्वाचन जितेको छ गठबन्धन कति स्वाभाविक रह्यो निर्वाचन कति स्वाभाविक रह्यो र परिणामहरूलाई कति स्वाभाविक ढंगले राजनीतिक दलहरूले हेरिरहेका छन् यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा स्थानीय तह निर्वाचन परिचालन समिति सचिवालयका संयोजक नानु बास्तोलासँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद निर्वाचनको परिणाम आउँदै गर्दाखेरि नेपाली कांग्रेसले जति सिट जितिराखेको छ त्यसलाई चाहिँ तपाईले कति स्वाभाविक अथवा कुन रूपमा लिनुभयो अहिले स्थानीय तहको निर्वाचन हामी गठबन्धन को दल को तर्फबाट निर्वाचन में गएका थियौ अहिले हामीले अहिले भक्खरे हामीले म यहाँ आउने भन्दा अगाडि हेर्दा 320 स्थान में हामीले हासिल गरेका जिति सकेका छौ यो परिणाम भनेको हामीले स्वाभाविक रूपमा कांग्रेसलाई अग्र स्थानमा जनताले दिएको उपलब्धिको रूपमा हामीले लिएको छौ र हामीले प्रदेशमा सबै प्रदेशमा हामी अग्र स्थानमा छौ भने हामी अग्र स्थानमै छौ भनेको यो चाहिँ स्वाभाविक परिणाम हो यति भन्दा बढी आउने सम्भावना तपाईले देखिराख्नु भएको थिएन अझै हामी आउँछौ भन्ने थियो तर केही ठाउँमा अहिले पनि हामी अग्र स्थानमा छौ जस्तै पालिकाको प्रमुखको चार पाँच ठाउँमा अहिले पनि हामी अग्र स्थानमा हजुर अग्र स्थानमा छौ र त्यसपछि अन्य गणना गर्न बाँकी रहेका ठाउँमा पनि हामी अगाडि आउँछौ भन्ने मलाई लागेको छ भनेको यो चाहिँ 322 थियो 325 प्लसमा कांग्रेस जाँदै छ तर नेपाली कांग्रेसभित्रै एउटा यस्तो पनि आवाज अहिले पनि निर्वाचन परिणामपछि पनि उठेको छ गठबन्धन नगरेको भए चाहिँ झन् बढी जितिन्थ्यो यो चाहिँ कति स्वाभाविक टिप्पणी हो यो अब व्यक्तिगत रूपमा आएका कुराहरू छन् यसलाई पार्टीगत रूपमा र पार्टीले केन्द्रीय समितिको निर्देशन र केन्द्रीय समितिको निर्णय अनुसार म एउटा केन्द्रीय सदस्यको हैसियतले गठबन्धन स्वाभाविक थियो किनभने गठबन्धन अब जनताले एमाले सरकारले गरेका आफ्ना विकृति विसङ्गतिलाई तोड्नुपर्ने अवस्था पनि थियो हामीले जुन एमालेको गठबन्धन सरकारमा रहँदा गरेका विकृति विसङ्गति स्थानीय तहबाटै हामीले तोड्नुपर्ने अवस्था छ र जनतालाई देखाएका सपनाहरू उहाँले पुरा गर्नुभएको छैन त्यो कारणले गर्दा पनि यो स्वाभाविक थियो हुनुपर्थ्यो हामी सरकारमा छौँ हामीले स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गराएका छौँ र अन्य दुईवटा निर्वाचनहरू अब सम्पन्न गराउनु पर्ने हाम्रो अभिभार छ र इतिहासलाई हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा हरेक निर्वाचनहरू सम्पन्न भएका छन् हामीले 48 हेर्ने हो भने एउटा मात्र निर्वाचन खिलराजले रेग्मीको नेतृत्वमा निर्वाचन सम्पन्न भएको छ त्यो पनि दलहरूले सहमति दिएको आधारमा भएको छ र त्यसरी हेर्दा अहिले पनि हामीले गठबन्धनको सरकार नबनाएको भए सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार नबनेको भए यो स्थानीय तहको निर्वाचन हुन्थ्यो कि हुँदैनथ्यो र यो संविधान नै कता पुग्ने जस्तो अवस्था थियो त्यो कारणले पनि अहिलेको गठबन्धन हुन जरुरी छ र यो निरन्तर हुन त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्न बाँकी रहेको कुरा हो तर यो निरन्तर जानुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो तर मैले तपाईलाई सोधिराखेको प्रश्न चाहिँ के हो भने नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूबाटै र इभन महामन्त्रीबाट पनि आएको प्रतिक्रिया सुन्दा चाहिँ के गठबन्धन नभए भए चाहिँ बढी जित्थ्यौँ त्यस के भनेको यो गठबन्धन उहाँहरूले भन्नुभएको हामी
यो तीन वर्षको जुन केपी ओलीको सरकारले गरेका विकृति विसङ्गतिलाई हेर्दा पनि नेपाली काङ्ग्रेसले नै गर्छ भन्ने खालको जनतामा एउटा मानसिकता थियो र काङ्ग्रेस उच्च स्थानमै हुन्छ र काङ्ग्रेसले नै निर्णायक भूमिका खेल्छ भन्ने तवरबाट उहाँहरूले बोल्नुभएको जस्तो लागेको छ उहाँहरूले र गठबन्धन नभएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ मैले गर्नुभएको जस्तो लाग्दैन किनभने केन्द्रीय समितिको निर्णय गर्दा उहाँहरू पनि हुनुहुन्थ्यो होइन उहाँहरूको व्यक्तिगत विचार केही धारणाहरू प्रस्तुत गर्नुभएको हुन्छ र मैले पनि भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पार्टी हो अहिले स्थानीय तहको निर्वाचनमा हामी गठबन्धन हुँदा वा नहुँदा पनि पहिलो पार्टी नै पहिलो पार्टी चाहिँ हुन्थ्यौँ तर गठबन्धनलाई निरन्तरता दिनुपर्ने हाम्रो देशको आवश्यकता थियो संविधानलाई बचाउनु थियो त्यो कारण हो तर तपाईँ निर्वाचन परिचालन समितिको सदस्य पनि रहनुभयो सचिवालयको संयोजक पनि रहनुभयो गठबन्धन चाहिँ कति सहज रूपमा अगाडि बढ्यो भन्ने लाग्छ तपाईँलाई अहिले हामीले गरेको गठबन्धन हामी पाँचवटा दल मिलेर गठबन्धन गरेको छौँ लगभग नेपाली काङ्ग्रेसले 30% जति मात्रै गठबन्धनमा गएको छ र हाम्रो जुन संयन्त्र छ माथिल्लो संयन्त्रले एउटा निर्णय गरेको थियो हामीले महानगरपालिकाहरू र उपमहानगरपालिकाहरू भागभन्डा गऱ्यौँ र तल्लो तहसम्म हामीले नेताजीहरूले भन्नुभयो कि अब गठबन्धन गरेर जानुहोस् नहुने गठबन्धन नहुने अवस्था रह्यो भने मित्रवत प्रतिस्पर्धा गर्नुहोस् भन्ने खालको पार्टीको आफ्नै एउटा निर्णय थियो यसलाई हेर्दाखेरि अहिले गठबन्धन मित्रवत रूपमा केही ठाउँमा हामी प्रतिस्पर्धामा छौँ र केही ठाउँमा हामी एकल रूपमा छौँ त्यस्तो गठबन्धनको विषय लिएर चाहिँ नराम्रो भएको जस्तो लाग्दैन एकदम स्वाभाविक रूपमा सहज रूपमा चाहिँ निर्वाचन सम्पन्न भएको छ तर तपाईँले यसो भनिरहँदा तपाईँले गठबन्धन कहाँ मात्रै गर्नुभयो भन्दाखेरि टाउकोमा गठबन्धन गर्नुभयो प्रमुखमा गठबन्धन भयो उपप्रमुख र प्रमुख भागभन्डा गर्नुभयो वडालाई छाड दिनुभयो त्यसै त्यसो हुँदाखेरि जुन कन्सोलिडेट भएर मत आउनु पर्थ्यो त्यो चाहिँ आएन र फेरि परिणाम त्यसअनुसार आएन भन्ने पनि टिप्पणी छ नि होइन त्यो छैन केही नेताहरूले बोल्नुभयो होला त्यो आधिकारिक रूपमा बोल्नुभएको जस्तो मलाई लागेको छैन होइन अहिले हेर्ने हो भने गठबन्धनको दलबाट हामी पहिलो पार्टी नेपाली काङ्ग्रेस भएको छौँ र तेस्रो पार्टी माओवादी एनेकपा माओवादी छ र केही ठाउँहरूमा अग्रस्थानमा माओवादीको पनि छ र समाजवादी जुन भर्खरै नयाँ खुलेको पार्टी होइन उसले स्थापित गर्नु थियो पहिलो निर्वाचन हजुर जितिरहेको छ 20 पालिकामा भन्दै गर्दाखेरि हेर्दाखेरि र अन्य दुईवटा दलहरू पनि उहाँहरूको आफ्नो पार्टीको धारणा चाहिँ यसरी गठबन्धन भएर आधिकारिक रूपमा धारणा प्रस्तुत गर्नुभएको छैन गठबन्धनले गर्दा हामी तल पऱ्यौँ भन्ने चाहिँ मलाई लागेको छैन तर के हो भने स्वाभाविक रूपमा चाहिँ उहाँहरू पनि जति सोच्नुभएको थियो त्यो ठाउँमा आउनुभएको जस्तो मलाई लागेको छ अहिलेसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चाहिँ खुलेरै भन्नुभयो यो स्वाभाविक रूपमा अघि बढेन काङ्ग्रेस र माओवादीले ठिक ढङ्गबाट मत दिएनन् तपाईँलाई के लाग्छ होइन यो बिल्कुल मलाई किन लाग्दैन भने उहाँले भनेको कुरालाई म के भन्न चाहन्छु भने उहाँ पहिलो फर्स्ट पार्टी भर्खरै उहाँ निर्वाचन आयोगमा जानुभएको पार्टी र उहाँले आफ्नो धरातल बनाउँदै हुनुहुन्थ्यो र पहिलो निर्वाचन पनि लड्नुभएको र उहाँले थोरै मात्रामा मात्रै हामीसँग गठबन्धनको दलमा उहाँले उम्मेदवारी दिनुभएको छ त्यो कारणले गर्दा केही साइजमा सानो आयो होला सानो भयो होला तर निरन्तरता यसलाई दिँदै जाने हो भने उहाँहरूको पनि स्वाभाविक रूपमा अगाडि आउँछ भन्ने मलाई लाग्छ जस्तो गठबन्धन चाहिँ तपाईँले अघि पनि भन्नुभयो बढी केन्द्रित कहाँ भयो भन्दा महानगरपालिकामा र उपमहानगरपालिकामा 6 महानगर 11 उपमहानगर त्यसको परिणाम चाहिँ ठिक ढङ्गबाट आइरहेका छ अहिलेसम्म आएको परिणामहरू यता कता एउटा दुईवटा ठाउँमा अस्वाभाविक रूपमा आयो भने पनि स्वाभाविक रूपमै आएको हाम्रो ठाउँमै चाहिँ स्वाभाविक रूपमा आएको देखेको छौँ हामीले जस्तो महानगरहरूमा उपमहानगरहरूमा स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गरे 5 दल एकातिर उभिरहँदा हजुर प्रतिपक्षी दलले छुट्टै उम्मेदवारी दिइरहँदा स्वतन्त्र उम्मेदवार पनि जित्ने अवस्था त गठबन्धनका लागि त एउटा च्यालेन्ज होला नि यो केही ठाउँहरूमा यस्ता अब निर्णयहरू हुन बाँकी रहेका छन् होइन
तर के छ भने यसलाई म स्वाभाविक रूपमा पनि लिन चाहन्छु किनभने यो स्थानीय निर्वाचन भनेको अलिकति पार्टीको डेडिकेटेड जुन भोटर हुन्छ त्यो भोटर एकतिर हुन्छ र केही हुइममा आउने भोटरहरू पनि हुन्छन् त्यसले के गर्छ भने पार्टीमा काम गर्दै गर्दा कति काम गर्यो गरेन र के हुइम आइरहेको छ होइन त्यो हुइमलाई हेर्ने एक खालको भोटर हुन्छ त्यो भोटरले जुन दललाई सहयोग गर्छ अथवा स्वतन्त्रलाई सहयोग गर्छ त्यो हुइममा आउँदाखेरि त्यो हुनु स्वाभाविक हो तर यो केही स्थानहरूमा अग्रस्थानमा आएकै गर्दै गर्दा यति भनेर मात्र हामीलाई हुँदैन हामीले केन्द्रीय समितिको बैठक बस्दाखेरि यो विषयमा छलफल गर्नुपर्ने जरुरी देखेको छ र केही सानातिना त्रुटि पनि हामीहरूको दलबाट भएको छ कि उम्मेदवारी दिँदाखेरि हामीले कतै नमिलाएर दिउँ कि भन्ने कुरालाई चाहिँ त्यसलाई पनि हामी छलफलको विषय गरेर अब यो विषयलाई चाहिँ हामी छलफलको केन्द्रीय समितिको बैठकमा छलफलको विषय बनाउँछौँ जस्तो जहाँ स्वतन्त्र उठेको छ त्यो चाहिँ निकै जागरुक मतदाता भएको ठाउँ महानगर उदाहरणको लागि काठमाडौँ महानगर आफै छ उपमहानगर भन्नुभयो भने धरान जनकपुर धनगढी यो भने त सचेत मतदाता भएको ठाउँ सचेत मतदाताले मानिसहरूले के पनि विश्लेषण गरे भने होइन दलहरू प्रतिको वितृष्णा पनि हो तपाईँलाई त्यस्तो लाग्छ होइन मलाई लाग्दैन कति पनि किनभने दलहरूप्रति वितृष्णा भने जस्तै नेपाली कङ्ग्रेसले 320 पालिकामा जित्दैनथ्यो होला नि त नेकपा एमाले त्यति स्थानमा जित्दैनथ्यो होला नि त नेकपा माओवादीले पनि जित्दैनथ्यो होला नि त किन त दलप्रति वितृष्णा होइन जस्तै सामाजिक सञ्जाल एउटा हुइम आउँछ कहिलेकाहीँ गत 74 निर्वाचनमा पनि यहाँकै व्यक्तिहरूले स्वतन्त्र रूपमा थुप्रै भोटहरू ल्याउनु भएको थियो त्योभन्दा अहिलेको चाहिँ हामी लगभग हेर्ने हो भने स्वतन्त्रले नै जित्ने अवस्थामा पुगेको छ त्यही पनि थोरै मतगणना बाँकी छ त्यो भएर मलाई त्यो चाहिँ लागेको छैन तर यसलाई पार्टीले एकदम गम्भीरतापूर्वक छलफलको विषय बनाउनु चाहिँ जरुरी छ र यो सहरी इलाकामा धेरै र अहिले हामीले थोरै कमजोरी चाहिँ हामीको के भयो भने नयाँ भोटरहरू प्रवेश गरेको छ त्यो भोटरहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ कि दलहरूको तर्फबाट र त्यो हुइम आएर चाहिँ स्वतन्त्र व्यक्तिहरू अगाडि आउनुभएको कि भन्ने मलाई लाग्छ र यो हाम्रो पार्टीमा छलफलको विषय अब यो निर्वाचनको परिणाम पश्चात हुनेछ नयाँ आउने त झन् यो एउटा स्वाभाविक क्रमिक प्रक्रिया हुन्छ आज 18 वर्ष पुगेको मान्छे अर्को निर्वाचन आउँदा 23 वर्ष हुन्छ र त्यही स्पिरिटमा अगाडि बढ्छ नि हो त्यसो हुँदा यो त दलहरूका लागि त च्यालेन्ज हुनसक्छ मैले अघि पनि भनिहालेँ हामीले यो स्वतन्त्र केही ठाउँमा आएको मत परिणामलाई हेरेर हामीले पार्टीमा पनि छलफलको विषय बनाउँछौँ र पार्टीले एउटा निर्णय गर्छौँ यो निर्वाचन परिणाम आउँदै गर्दाखेरि खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष र अरू पदाधिकारीहरूले पनि मतगणनाका क्रममा सबै धाँधली भयो भनेर प्रतिक्रिया जनाउनु भयो धाँधली गरेर जित्दै हुनुहुन्छ तपाईँहरू अहिले यो निर्वाचन यति सहज सरल तरिकाले र यो शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ कमरेड केपी ओली निर्वाचनभन्दा अगाडि उहाँ एक्लै लड्छु भनेर हिँडिरहनु भएको थियो तर हामी गठबन्धनमा गएका दलसँग डराएर उहाँ पनि गठबन्धन गर्नुभएको छ हामीभन्दा बढी पार्टीसँग उहाँले गठबन्धन गर्नुभएको छ इभन राप्रपादेखि लिएर अन्य सानातिना पार्टीसँग गठबन्धन गर्नुभएको छ त्यति बेला उहाँको दम्भ उहाँको अहङ्कार उहाँले बोल्नुभएका शब्द उहाँले गर्नुभएका भाषणहरूलाई सुन्दा नेपाली जनताले साँच्चै नै एमाले फेरि माथि आउँछ भनेर उहाँले एउटा भ्रम छर्नु भएको थियो त्यो भ्रम मात्रै भयो सपना उहाँको सपना मात्रै भयो होइन उहाँले दिउँसै सपना देखाउनु भएको थियो त्यो कारणले अहिले के गन्दै गर्दाखेरि वास्तवमै भन्नु हो भने उहाँका कार्यकर्ताले चाहिँ अन्य दलका कार्यकर्ताहरूलाई अलिकति झडप गर्ने अलिकति भ्रम सिर्जना गर्ने अलिकति डर धम्की देखाउने काम चाहिँ सामान्य रूपमा गर्नुभएको छ कुनै कुनै ठाउँमा होइन नगन्ने रूपमा छ तर गठबन्धनको दलको तर्फबाट कुनै पनि यस्तो कार्यहरू भएको छैन एकदम शान्तिपूर्ण रूपमा सौहार्द रूपमा पूर्ण रूपमा जस्तै हामीले 74 निर्वाचनलाई हेर्ने भने हामीले 3 चरणमा निर्वाचन गरेको थियौँ अहिले हामीले एकै चरणमा निर्वाचन सम्पन्न गरेका छौँ तर छिटपुट सानातिना घटना काहीँ भयो होला नि होइन स्वाभाविक रूपमा निर्वाचनमा जाँदाखेरि केही मान्छेलाई एग्रेसिभ हुने त्यो काम हुन्छ
त्यो जहिले पनि विगतमा पनि भएको थियो अहिले पनि हुन्छ त्यो स्वाभाविक हो तर ठूला घटनाहरु अहिले सम्म भएको छैन र गठबन्धनको दलको तर्फबाट हामी संयमित थियौ हामीले नेपाली कांग्रेस लगायतका अन्य दलहरूले पनि परिपत्र गरिसकेको थियो संयमित रूपमा निर्वाचन सम्पन्न गर्ने भन्ने निर्णय नै थियो त्यो अनुसार निर्वाचन सम्पन्न गरेको छ अहिले पनि के भन्दा भ्रम छड्न सकिन्छ के भन्दा भ्रम सिर्जना गर्न सकिन्छ र दम्ब देखाउन सकिन्छ भनेर उहाँका अभिव्यक्तिहरू आइराको मैले पनि मिडियाहरूबाट देखिरहेको छु उहाँको त्यो एकदम अहिले पनि जनतालाई छारो छर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ जस्तो नेपाली कांग्रेसको कुरा गर्दै गर्दा चाहिँ के भनिन्छ भने नेपाली कांग्रेसलाई हराउन अर्को पार्टी चाहिदैन नेपाली कांग्रेस पार्टी भित्रैबाट हराउने गरिन्छ यसपालीको स्थानीय निर्वाचनमा त्यो अनुभूति भयो कि भएन त्यो हैन त्यो चाहिँ गलत हो त्यो चाहिँ मान्छेलाई स्वाभाविक एउटा उम्मेदवार हुने थुप्रै जनाले इच्छा चाहना आकांक्षाहरू राखेको छ हैन राख्छ त्यसपछि पार्टीले निर्णय गरेपछि त्यो उम्मेदवार जिताउनु भनेको हाम्रो विधानमै छ हैन विधानमै एकदम बकाइदा छ र अहिले पनि नेपाली कांग्रेसको केन्द्रीय समितिले बकाइदा परिपत्र गरेको थियो जिल्लामा हामीले पठाएका परिपत्र गरेका छौं नेपाली कांग्रेसको उम्मेदवारलाई जित र गठबन्धनको उम्मेदवारलाई जिताउन लाग्नुस् यदि कसैले हराउन लाग्छ भने त्यसलाई कारबाही हुन्छ भनेर हामीले केही स्थानहरूमा त्यस्ता व्यक्तिहरूलाई कारबाही गरिसकेका छौँ यो चाहिँ अहिले र गठबन्धनका दलका जुन कुनै ठाउँमा स्वतन्त्र उम्मेदवार पनि उठ्नु भएको छ गठबन्धनका दल बाहेकका ती स्वतन्त्र उम्मेदवारलाई पनि प्रस्तावक र समर्थक बस्ने व्यक्तिहरू र भोटमा मात्र माग्छन् भने पनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले कारवाही गर्नेसम्म निर्देशन गरेको हुँदा अहिले त्यस्ता छिटपुट एउटा दुईवटा घटना कहीँ भयो होला नि तर त्यस्तो भएको मलाई लाग्दैन भनेको त्यसो भए अब निर्वाचन सकिएपछि अन्तर्घात भयो भन्ने खालको उजुरी आउँदैन भन्ने लाग्छ तपाईँलाई यस्ता उजुरीहरू आयो भने पार्टीले कारवाही गर्छ होइन अहिलेसम्म हामी कहाँ आएको छैन केही ठाउँमा एक दुई ठाउँमा भइसकेको छ हामीले हजुरले हेर्नुभयो भने मिडियाहरूबाट थाहा पाउनु भएको छ हामीले कारवाहीको प्रक्रियामा कारवाही गरिसकेको अवस्था छ र अहिले यो बिचमा निर्वाचनको जुन परिणाम आउँदासम्म चाहिँ त्यस्ता घटनाहरू धेरै पार्टी कार्यालयमा आएको हामीलाई छैन तर कुनै पार्टी नेताको ब्याकअपमा स्वतन्त्र उम्मेदवारी दिएको भनेर नागरिकले बुझ्ने चाहिँ छ तर तपाईँको विधानको परिभाषामा प्रस्तावक समर्थक भनेर देखिने अवस्था छैन त्यो अवस्था पनि त रह्यो नि होइन त्यो चाहिँ मिडियाहरूमा आयो होला होइन मिडियाले गलत बुझ्याउँ कुनै कसो हुन्छ भने हामी अलिकति कसैले के भन्छको पछाडि लागिरहन्छ किनभने हाम्रो विधानमा स्पष्ट छ हामीले विधानमा स्पष्ट हामी विधानबाट चल्ने हो हामी दल हो होइन हामी नेपाली काङ्ग्रेसका जति पनि क्रियाशील एउटा क्रियाशीलका आफ्नै दायराभित्र रहेर नेताहरू आफ्नै दायराभित्र रहेर चल्नुपर्ने अवस्था हुन्छ र पार्टीले फेरि पटक पटक परे यस्ता खाले विसङ्गतिहरू आउन सक्छन् भनेर संयमित भएर पहिले नै सचेत भएर पार्टीले परिपत्र गरिसकेको अवस्थामा यस्ता केही ठाउँहरूमा यो कुरा सुनिन्छ तर त्यो सुनेको चाहिँ आधिकारिक हो भन्ने मलाई लाग्दैन मैले तपाईँलाई भनिसकेँ नि तपाईँको विधानले हेर्दा आधिकारिक होइन तर मानिसको अनुभूतिले चाहिँ त्यस्तो देखिन्छ अब त्यहाँ चाहिँ प्रस्तावक समर्थक चाहिँ कारवाहीमा पर्छ नेता चाहिँ जोगिएर बस्छ होइन कुनै नेताले त्यस्तो गर्नुभएको जस्तो मलाई अहिलेसम्म म सचिवालयमा बसेर मैले देशैभरिको हेरिरहेको छु त्यस्तो मलाई चाहिँ लागेको छैन तपाईँले सचिवालयको प्रसङ्ग उठाउनुभयो सचिवालयमा बसेर निर्वाचन सञ्चालन गरिरहँदाखेरि निर्वाचनलाई अब्जर्भ गरिराख्दाखेरि यो निर्वाचनमा तपाईँले भोगेको चाहिँ असहज स्थिति चाहिँ के हो यो निर्वाचनमा अलिकति हामी निर्वाचन पूर्व हामी मतदान पूर्व भनौँ मतदान पूर्व चाहिँ केही ठाउँमा गठबन्धन भयो होइन पार्टीको निर्णय आयो पार्टीको निर्णय आउँदा अलिकति जुन तल्लो स्तरमा थियो अलिकति अस्वाभाविक जस्तो देखियो त्यसपछि हामीले नेपाली काङ्ग्रेसले फेरि निर्णय गरेर के पठायो भने यो गठबन्धन जरुरी छ तपाईँहरूले गठबन्धनका दलबाहेक अन्य दलसँग हाम्रो स्पष्ट हामीले पठाएको छ जिल्लामा हामीले पालिकाहरूमा परिपत्र गरेको छौँ र प्रदेश कार्य समितिलाई पनि परिपत्र गरेको छौँ स्पष्ट रूपमा के भनेको छ भने गठबन्धनको दलबाहेक तपाईँहरूले अन्य दलसँग पनि गठबन्धन नगर्नुहोस् होइन
र गठबन्धनको दल बाहेकलाई अन्य दलसँग गठबन्धन नगर्ने पनि भोट पनि नमाग्नुस् भन्ने कुरा स्पष्ट छ र निर्वाचन पूर्व चाहिँ केही गठबन्धनका विषयमा अलि नमिलेको हो कि त्यस्तो देखिएको थियो र हामीले सचिवालय पाँचवटा दलका सचिवालय र सचिवालय बीचको हामीले दुई तीन पल्ट बैठक पनि बस्यौँ बैठक बसिसकेपछि हामीले सहज रूपमा हाम्रो माथिल्लो संयन्त्रलाई हामीले फेरि भन्यौँ र हामीले त्यो असहज भएको परिस्थितिमा चाहिँ भोलि निर्वाचनमा परिणाम नराम्रो आउन सक्ने सम्भावनालाई पहिले नै आकलन गरेर हामीले स्वाभाविक बनायौँ र त्यस्ता खासै छिटपुट घटना त भइ नै हाल्छन् र अलिकति यस्तै नेकपा एमाले जसको अहिले पनि नेकपा एमालेको अध्यक्ष अहङ्कार बोलिरहनु भएको छ त्यो तल्लो स्तरसम्म पनि गइरहेको हुन्छ त्यस ती ठाउँ ठाउँमा कुनै ठाउँमा सानातिना छिटपुट झडपहरू त्यस्तोहरू चाहिँ भएको थियो होइन अलिकति शान्ति सुरक्षाको असहज परिस्थिति कुनै ठाउँमा त्यस्तो ठुलो चाहिँ भएन सानोतिनो त्यस्तो मात्रै भयो कुरा गर्नुभयो एउटा उम्मेदवार जहाँ तालमेल भनियो कुनै तालमेल भनिए अनुसारको भएन सुरुमा भएन पछि मिल्यो र निर्वाचन पूर्व हजुर केही सुरक्षाका प्रश्नहरू आएका थिए त्यसलाई पनि सहज रूपमा चाहिँ निर्मूल भयो अहिले त्यस्तो खासै घटनाहरू भएको छैन र केही ठाउँमा चाहिँ अहिले पनि हिजो मात्र अस्ति पनि मेरो आफ्नो क्षेत्रमा पनि नेकपा एमालेका कार्यकर्ताले हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पिट्नु भएको अवस्था छ हजुर निर्वाचन परिणाम पश्चात र केही ठाउँहरूमा चाहिँ यस्तो अवस्था छ जुन ठाउँमा मतलाई मत उहाँहरूको मत कम आयो भने त्यसलाई अलिकति अस्वाभाविक रूपले प्रस्तुत हुने त्यस्ता कामहरू भएको छ अरू केही अहिलेसम्म त्यस्तो नराम्रो छैन जस्तो यो शून्य समयमा यो सुरु हुँदै गर्दा मत माग्न नपाइने जुन अवधि 48 घन्टाको थियो त्यो अगाडि पाँच दलको एउटा संयुक्त वक्तव्य आयो र त्यसमा के भनियो भने हामीले गठबन्धन गऱ्यौँ मैत्रीपूर्ण प्रतिस्पर्धामा पनि छौँ मैत्रीपूर्ण प्रतिस्पर्धामा रहँदै गर्दा आफ्नो परिस्थितिको मूल्याङ्कन गरेर जो गठबन्धनको दलले जित्ने सम्भावना छ त्यसलाई मत दिनुहोस् भनेर पनि आह्वान गरेको देखियो त्यसको प्रभाव कतिको अनुभव गर्नुभयो अनुभूत गर्नुभयो तपाईँले त्यसको प्रभाव त्यो पाँच दलको संयुक्त विज्ञप्ति अपिल हजुर हजुरले भने जस्तो त्यो अपिल गए पश्चात चाहिँ केही ठाउँहरूमा म सबै ठाउँमा भन्दिनँ केही ठाउँहरूमा स्वाभाविक रूपमा जसको भोट बढी छ आकलन गरेर र कमजोर उम्मेदवारले केही सहयोग गरेको चाहिँ हामीले पाएको छौँ अर्को निर्वाचन आयोगतिरको कुरा गर्न चाहन्छु हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ जस्तो निर्वाचनमा एउटा मतदाताका लागि सहज हुने परिस्थिति सिर्जना गर्नु निर्वाचन आयोगको दायित्व तर यसपटक हेर्दै गर्दाखेरि जुन खालको मतपत्र तयार गरियो जसले गर्दा चाहिँ एउटा निर्वाचन आयोगले त कमभन्दा कम मत बदर होस् भनेर विचार गर्नुपर्ने नि तर बढीभन्दा बढी मत बदर भएको स्थिति आयो यसमा राजनैतिक दलहरू सचेत नभएका हुन् अथवा निर्वाचन आयोगले अटेर गरेको हो अहिले हामीले मतपत्र म आफूले व्यक्तिगत धारणा चाहिँ हामीले प्रमुख र उपप्रमुखको छुट्टै ब्यालेट र वडाध्यक्षदेखि सदस्यसम्मको छुट्टै ब्यालेट पेपर बनाएको भए यो अघिल्लो वर्ष गरिएको थियो सजिलो निर्वाचन तर निर्वाचन आयोगले यो खर्च अलि धान्न नसक्ने भन्ने उहाँहरूले भन्नुभएको छ यो पनि एउटा छलफलको विषय अब हामी गठबन्धनका दल र सरकारमा भएको कारणले गर्दाखेरि अहिले यो निर्वाचन गराउने भनेको दायित्व भनेको निर्वाचन आयोगको हुन त सरकारको पनि हो तर यस्ता कामहरू चाहिँ निर्वाचन आयोगबाटै गर्ने हो यसले गर्दा थुप्रै मतहरू अहिले देशैभरि बदर भएको अवस्था छ र विशेष गरेर त गठबन्धनको दलमा अब भोट दिँदाखेरि अन्य धेरै पनि बदर भएको अवस्था छ यसलाई अब हामी देशैभरिबाट एक खालको रिपोर्ट आइसकेपछि हामी गठबन्धनका दलबीच र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पनि यो विषयलाई छलफल भएर हामीले निर्वाचन आयोगलाई हामीले फेरि सुझावको रूपमा हामी दिन्छौँ भन्ने मलाई लागेको छ जस्तो गर्न सकिन्थ्यो होला नि जति बेला उम्मेदवारको नामावली फाइनल हुन्छ त्यसपछि मात्रै मतपत्र छाप्ने जो उम्मेदवार छ त्यसको मात्रै चुनाव चिन्ह राख्ने यहाँ त उम्मेदवार नभएको चुनाव चिन्ह पनि राख्नुभयो अनि मतदाताले उम्मेदवार नभएको ठाउँमा मत हाल्यो र बदर भएर गयो त्यस्तो छ जस्तै चेतना दलहरूमा नभएको जस्तो देखियो
दलहरुमा यस्तो भयो अब निर्वाचन आइसकेपछि हामीले निर्वाचनको परिणाम आउनु भन्दा पहिले र निर्वाचनको जुन नोमिनेसन भएपछि हामीले निर्वाचन आयोगले पनि निर्वाचनको लागि चाहिँ मतपत्र कसरी खसाउने कसरी स्वस्तिक छाप लगाउने भन्ने चाहिँ निर्वाचनको अभियान चलाउँछ हैन पार्टीहरुले पनि पहिला चलाउँथ्यो तर अहिले हामीलाई थोरै कमजोरी चाहिँ हामी गठबन्धनमा भएको कारणले हामी धेरै चाहिँ हामीले निर्वाचनमा कसलाई पठाउने को कसलाई हामी उम्मेदवार बनाउने भन्नेमा लाग्यौँ धेरै र अलिकति असहज पनि भएको छ हैन यसलाई अब धेरै सबै ठाउँबाट हामी रिपोर्ट लिएर फेरि यसलाई छलफल गरेर अबको आगामी निर्वाचनमा चाहिँ हामी यो कमी कमजोरी हुन दिदैनौँ हस् कार्यक्रममा सहभागी भइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् यहाँलाई पनि हार्दिक धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तह निर्वाचनको परिणामपछिको अवस्थाका बारेमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नानु बास्तोलासँग आजको निर्धारित कार्यक्रम सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार